वेलकम छ हाम्रो युट्युब च्यानलमा। तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ हामीले फेरि तपाईहरुको लागि नयाँ भिडियो लिएर आएका छौं हो। र आजको भिडियो चाहिँ के हो भने बोइज भर्सेस गर्ल्स रामेन च्यालेन्ज। जसले चाहिँ जित्छ उले 1000 रुपैयाँ पाउँछ, जसले हार्छ उले चाहिँ त्यो भाडाहरु चाहिँ मल्छ। तर साथीहरु हाम्रो भिडियोमा चाहिँ एउटा सानो ट्विस्ट छ है। हामीले चाहिँ बोइजहरुको रामेनमा चाहिँ एक्स्ट्रा चिल्ली पाउडर चाहिँ हाल्ने अनि हामीले सोचेको छौं है। अब कस्तो हुन्छ हेरौँ। हार्योलाई हेर्नु होला अन्तिमसम्म। हामीले आज चाहिँ रामेन च्यालेन्ज करेन्ट च्यालेन्ज गर्दैछौँ अनि यहाँ चाहिँ पिरो एकदमै पिरो करेन्ट च्यालेन्ज गर्दैछौँ। 2 जना बोइज अनि हामी 2 जना गर्ल्स। अनि रुल्स चाहिँ कस्तो छ भन्दा गाइस यो चिसो चाहिँ बादमा मात्र खानु पाउँछ या हार मान्यो भने खानु पाउँछ। अनि जसले यो छिटो खानु अब टिममा हुँदैछ कि जसले छिटो खाइसक्छ त्यसलाई चाहिँ 1000 रुपैयाँ प्राइस यहाँभित्र 1000 रुपैयाँ पैसा छ त्यसले चाहिँ त्यो 1000 रुपैयाँ लान पाउँछ अहिले लास्टमा। अनि फेरि हार्नेले चाहिँ फेरि यो जति पनि बनाउँदा यो धन्दाहरू भएको छ सबै काम गर्नुपर्छ। त्यो हामी लास्टमा देखाउँछौँ कसले जित्छ त्यो 1000 रुपैयाँ लान्छ र कसले जित्छ 2 जना टिममा त्यसले धन्दा गर्छ। हार्नेले पाँच स्टार्ट लो छिटो खाने छिटो खानु है पुकार एउटा प्लेट ल्याउ त सानो नुन छिटो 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 खानेले चाहिँ जिते है। पुकार छिटो हजुर ल्याउनु न। गर्दैन भाइले यहाँ चाहिँ बोइजहरूले सकाउनु लागेको छ। भाउजूले उता हेर्दै पानी खानु पाइँदैन। अनि आकाशले त पिरो खान्थिस् त अनि तैँले त अब यो काम छ नि त यहाँ धन्दा गर्ने अझै धन्दा गरेर देखाउनुपर्छ नि। गाइजहरु धन्दा चलिरहेछ यहाँनिर। आफैले गर कस्तो लागिरहेछ तपाईहरुलाई? पिरो खाएर हार्नु भयो। रिस उठिरहेछ के बोल्दै त।
आमामा पिरो खान नसक्ने मान्छेले क्या यस्तो डेन्जर खाइदिएको छक्क परे बा। सो साथीहरू देख्न सक्नुहुन्छ हामीले जित्यौँ हैन, 1000 रुपियाँ पनि हामीले पाइसकेको छौँ। 1000 रुपियाँ हामीले पाइसकेको छौँ। तर खासमा भन्नुपर्दा यहाँ चाहिँ 5 रुपियाँ जति पनि च्यातेको 5 रुपियाँ त 1000 पनि थिएन। तर हामीलाई सियो थियो कि साथीहरू हामीले नै जित्छौँ भनेर, अनि त्यही भएर है पिरो चाहिँ खासमा साथीहरू भन्नुपर्दा अब तपाईँलाई चाहिँ भन्नैपर्छ होइन। हामीले चाहिँ उनीहरूको थालमा चाहिँ अलिक धेरै खोर्सानी हालिदिएको थियो। त्यसलाई चाहिँ फेरि करेन्टको मसला धेरै हालिदिएको छैन, त्यो त बराबर सबैलाई। उनीहरूलाई चाहिँ एक्स्ट्रा धुलो खोर्सानी हालिदिएको थियो यहाँ साथीहरू। त्यो पिरो भयो। आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु, कमेन्टमा लेखिदिनु होला। ओके बाई बाई।